Good morning and welcome everybody. Thank you for joining us on a series of better understanding on Book of Genesis. We're in third series today. I hope we have been blessed by the last two series. Today we're going to be looking on gap theory. So without further ado, let's start with Song of Praise. जय मसीह सबैजनालाई ग्रेट होप नेपाली मण्डलीको यस बिहानीको आराधनामा हामी तपाईहरुलाई स्वागत गर्नेछौँ र यसकडी फेरि हामीसँग तपाईहरु यो वर्शिपमा आराधनामा सहभागी भएर परमेश्वरको आशीष परमेश्वरको अनुग्रह तपाईहरुले लिन सक्नुहुनेछ र यसकडी मसँग एउटा कोरस गाउनेछौँ सबैजना मिलेर हामी परमेश्वरको आशीष यस बिहानी लिनेछौँ आमेन हालेलुया हृदयभरि तृष्णा बोकी आए म त तपाईअघि हृदयभरि तृष्णा बोकी आए म त तपाईअघि नजिक हुनलाई सँगै बस्नलाई हृदय बुझ्नलाई तपाईको नजिक हुनलाई सँगै बस्नलाई हृदय बुझ्नलाई तपाईको हृदयभरि तृष्णा बोकी आए म त तपाईअघि ओ हृदयभरि तृष्णा बोकी आए म त तपाईअघि नजिक हुनलाई सँगै बस्नलाई हृदय बुझ्नलाई तपाईको नजिक हुनलाई सँगै बस्नलाई हृदय बुझ्नलाई तपाईको हृदयभरि तृष्णा बोकी आए म त तपाईअघि जय मसीह अनि परमेश्वरलाई धन्यवाद होस् यो बिहानी हामी सानो छोटो भए पनि वर्शिप गर्ने मौका पायौँ आराधनामा समय बिताउने पायौँ अनि त्यसै गरिकन आज हामी उत्पत्तिको पुस्तकको तेस्रो सिरिजमा छौँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ अगाडिको दुईवटा सिरिजहरूमा हामीले क्रिएसन थ्योरीको बारेमा हेऱ्यौँ अनि त्यसै गरिकन हामीले अगाडिको हप्तामा बाइबल चाहिँ कसरी विज्ञानहरू भन्दा पनि माथि छ किनभने बाइबल चाहिँ आफैमा प्रमाणित भएको कुरा हो अनि यो चाहिँ फादर अफ साइन्स नै हो भन्ने विषयमा हामीले कुरा गऱ्यौँ अनि इभोल्युसन थ्योरीले संसारको सृष्टि कसरी भयो र इभोल्युसन थ्योरीमा प्रमाणित हुन नसकेका कुराहरू अनि त्यसै गरिकन त्यहाँ नमिलेका केही आधारहरूको बारेमा हामीले अगाडिको हप्तामा अगाडिको सिरिजमा हामीले हेऱ्यौँ अनि त्यसै गरिकन इभोल्युसन थ्योरीमा विज्ञानमा हुन सक्छ मेबी परह्याप्स भन्ने शब्दहरूले कयौँपल्ट आज हामीलाई पारेको दोधार र अलमल्लको विषयमा हामीले हेऱ्यौँ अनि त्यसै गरिकन एउटा शक्तिशाली व्यक्तिद्वारा कसरी संसारको सुरुवात भयो कसरी संसारको सुरुवात गरियो आज 5 देखि 10,000 वर्ष अगाडि यो नयाँ सृष्टि एउटा संसारको सृष्टिको कुरा जो चाहिँ इभोल्युसन थ्योरीले लाखौं करोडौं वर्ष मिलियन अफ बिलियन इयर्सको कुरा गर्दछ
तर बाइबलले 10,000 देखि 15,000 वर्ष अगाडिको मात्रै तथ्यलाई हाम्रो सामने ल्याएको छ। अनि यो तथ्यमा कुनै कुराहरू बेमेल छैनन्, यो तथ्यमा कुनै पनि आर्कियोलोजिकल समस्याहरू छैनन्, जियोलोजिकल समस्याहरू छैनन्, यो आफै प्रमाणित भएको छ। त्यसै गरिकन एउटा रिभोल्युसनको बारेमा हामी हेर्दछौँ, एउटा प्रकाशको बारेमा हेर्दछौँ। हिब्रू 11:3 भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट आयो, र यहाँ स्पष्टसँग भनेको छ अदृश्य शक्तिद्वारा अथवा इलोहीद्वारा नै, अदृश्य शक्तिद्वारा दृश्य कुराहरू बनिए। विज्ञानले भन्छ अदृश्य थोकहरूद्वारा दृश्य थोक बनिन सक्दैन। अनि त्यसैले अस्ति हामीले हेऱ्यौँ इभोल्युसन थ्योरी गलत छ, तर बाइबलले भन्छ एउटा अदृश्य कुराद्वारा अथवा एउटा इलोही परमेश्वरद्वारा चाहिँ एउटा संसारको सृष्टि भयो अथवा देखिने कुराहरू बनिएर आएको भन्ने कुरा हामीले अगाडि हेऱ्यौँ। आज हामी हेर्नेछौँ ग्याप थ्योरी। द ग्याप थ्योरी के हो अनि ग्याप थ्योरी किन अप्रमाणित तथ्य हो? जस्तै ग्याप थ्योरीलाई रुइन एन्ड रिकन्स्ट्रक्सन थ्योरी पनि भनिन्छ, साथै प्री एडामिक अथवा एडामिक काटासिजम थ्योरी पनि यसलाई भनिन्छ। 19औं शताब्दीमा थोमस पलामियस भन्ने व्यक्तिले यो सिद्धान्तको बारेमा व्याख्या गरेका छन् र उनी चाहिँ सोफिल्ड बाइबल नोटमा एकदमै प्रख्यात व्यक्ति थिए। अनि उनको विचारमा ग्याप थ्योरी के हो, ग्याप थ्योरी के हो र ग्याप थ्योरीले किन आज संसारलाई प्रभाव पारेको छ आज हामी हेर्नेछौँ। ग्याप थ्योरी एउटा गजबको थ्योरी छ। बुझ्न सक्नेलाई एकदमै सही छ र बुझ्न नसक्नेलाई यो एकदमै अप्ठ्यारो थ्योरी छ। ग्याप थ्योरी उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 1 अध्यायको 2 पदको बीचमा भएको एउटा ठुलो खाडल, एउटा ठुलो भिन्नताको बारेमा व्याख्या गर्दछ। ग्याप थ्योरी यसले उत्पत्ति 1 को 1 र 2 को बीचमा भएको एउटा छुट्टै संसारको बारेमा व्याख्या गर्दछ। अनि यो चाहिँ यति सारो ग्याप छ 1 र 2 को बीचमा, उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदको बीचमा, जो चाहिँ करोडौं वर्षको अन्तराल, लाखौं वर्षको अन्तरालको कुरा गर्छ, मिलियन इयर्सको कुरा गर्दछ। यसले भन्छ परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, यो सत्य हो। उहाँले पहिलापल्ट गरेको सृष्टि चाहिँ पूर्ण रूपमा एकदमै अहिलेको संसार जस्तै थियो। त्यो बेला सबै कुरा सृष्टि भएका थिए, मानिस जातिहरू सृष्टि भएका थिए, थोकहरू सृष्टि भएका थिए, पदार्थहरू सृष्टि भएका थिए, जीवजन्तुहरू सुरुवात भएका थिए, सबै कुरा थियो। तर शैतानले विद्रोह गर्यो, केही कुरामा बेमेल मिलाप भयो। अनि उनीहरूको मिलाप नभएको कारणले, मेलमिलाप नभएको कारणले गर्दाखेरि शैतानले विद्रोह गर्यो। एउटा ठुलो डिस्ट्रक्सन, एउटा ठुलो विद्रोहको कारणले गर्दाखेरि यो संसार तहस नहस भयो र पृथ्वी छताछुल्ल भयो। कुनै जीव जन्तु कुनै कुरा पनि संसारमा रहेन, सबै कुराहरू नै खत्तम भयो। उत्पत्ति 1 को 1 मा नै सुरुवात भयो, उत्पत्ति 1 को 1 मा नै त्यो पृथ्वी, पुरानो पृथ्वीको अन्त भयो। त्यो चाहिँ पूर्ण रूपमा छताछुल्ल नै भयो। त्यसै कारणले ग्याप थ्योरीले भन्छ पानीहरू छताछुल्ल भएका थिए, भूमिहरू छताछुल्ल भएको थियो, कुनै फर्ममा थिएन। परमेश्वरले सुरुमा बनाउनु भएको पृथ्वी, स्वर्ग अथवा आकाश, उरानियस चाहिँ पूर्ण रूपमा कम्प्लिट थियो। तर उहाँले फेरि 2 पदबाट रिकन्स्ट्रक्सन गर्नुभयो, फेरि बनाउनु भयो, पुनः निर्माण गर्नुभयो। ग्याप थ्योरीले यो कुरा भन्दछ। ग्याप थ्योरीले विश्वास गर्छ कि संसार परमेश्वरले सृष्टि गर्नुभयो, 1 को 1 लाई विश्वास गर्छ र जब 2 मा पुग्दछ उसले भन्छ 2 पछाडि 2 पददेखि 31 पदसम्म चाहिँ रिकन्स्ट्रक्सनको प्रोसेस हो। यो चाहिँ फेरि पुनर्निर्माण गरिएको एउटा प्रोसेस मात्रै हो।
शैतानले विद्रोह गर्यो कुनै कारणले अथवा कुनै चिजमा उसको चित्त बुझेन अनि यसले सबै कुरा सखा बनायो। यसले पृथ्वी सृष्टि भएको लाखौं करोडौं वर्ष भइसकेपछि पहिलाको पृथ्वीलाई नोक्सान बनायो। यो चाहिँ एउटा अप्रमाणित तथ्य हो, ग्याप थियोरीको अप्रमाणित तथ्य। परमेश्वरले पृथ्वीलाई फेरि सुचारू रूपमा सञ्चालनमा ल्याउनु भयो 6 दिनमा र यसको व्याख्या 3 देखि 31 पदसम्ममा गरिएको छ। रिकन्स्ट्रक्सन 2 देखि सुरु हुँदछ तर 3 पदबाट जीवहरूलाई सुचारू रूपमा सञ्चालन फेरि उहाँले पहिलाकै जस्तो बनाउनु भयो। 3 पदबाट हामी पछाडि पाउँदछौँ 31 पदसम्म। ग्याप थियोरीमा भएका केही अप्रमाणित तथ्यहरू र असत्य तथ्यहरू वैज्ञानिक तवरले ग्याप थियोरी एकदमै अप्रमाणित छ। वैज्ञानिक तवरले इभोल्युसन थ्योरी या अन्य थ्योरीहरूमा हामीले हेर्यौँ भने यो पृथ्वीको बनावट चाहिँ एउटा तह मिलेर बनेको छ। यो समयमा यो जीव थियो, यो समयमा यो जीवहरू थिए, यस्तो प्रकारको पदार्थहरू संसारमा थियो। एउटा टेबलहरू बनाइएको छ जो चाहिँ लाखौं करोडौं वर्षको टेबलहरू तयार भएका छन्। तर ग्याप थियोरीले यस्तो कुनै पनि प्रकारको टेबल प्रमाणित गर्दैन। उसले सिधै भन्छ संसार सुचारू थियो, संसार सृष्टि भएको थियो, थोकहरू थिए, जीवहरू थिए, मानिसहरू थिए अथवा कुनै जीव जन्तुहरू थिए। तर त्यसपछि सबै कुरा डिस्ट्रक्ट भयो, सबै कुरा खराब भयो, सबै कुरा भत्कियो, बिग्रियो अनि त्यसपछि फेरि सुरु भयो। त्यो कारण विज्ञानले यो कुरा प्रमाणित गर्दैन किनभने विज्ञानले एउटा तहगत रूपमा यति लाख वर्षसम्म यो जानवर, यो जन्तु, यो जीव थियो संसारमा, त्यो फोसिल्सहरूको आधारमा, अवशेषहरूको आधारमा। त्यसै कारण ग्याप थियोरी एउटा फोसिल्सको आधारमा, अवशेषहरूको भेटिएका अवशेषहरूको आधारमा, आर्कियोलोजिस्टहरूको आधारमा, जिनियोलोजिस्टहरूको आधारमा यो चाहिँ गलत तथ्य हो। यो चाहिँ गलत तथ्य भएको छ। यो संसारमा यस्तो भएको थिएन, कतै यस्तो थिएन अथवा यो भन्दा अगाडि कुनै यो पृथ्वी चाहिँ तहस नहस भएको थिएन भन्ने व्याख्या इभोल्युसन थ्योरी हो। बरु क्रमबद्ध रूपमा बनिँदै आयो तर कुनै पनि डिस्ट्रक्सन भन्ने कुरा नै थिएन। पृथ्वी भत्किएकै थिएन अथवा कुनै जीव जन्तुहरूको एउटा भत्काइको कारणले, एउटा महाप्रलयले, एउटा विद्रोहले खराबी ल्याएको थियो भन्ने कुरा कतै पनि हामी पाउँदैनौँ, कतै पनि भेटिँदैन। त्यो कारण यो थ्योरी एउटा गलत तथ्यमा आधारित छ। बिब्लिकल्ली, थियोलोजिकल्ली पनि यो एउटा गलत तथ्य हो। बाइबलले समस्या, यदि तपाईले ग्याप थ्योरीलाई विश्वास गर्नुहुँदछ भने तपाईले अवशेषको आधारलाई पनि विश्वास गर्नुपर्दछ। यदि अवशेषको आधारलाई तपाईले विश्वास गर्नुभयो भने यो पनि विश्वास गर्नुपर्नेछ कि जीव चाहिँ यो संसारमा, मानव जाति चाहिँ यो संसारमा आदमभन्दा लाखौं वर्ष अगाडि आएको थियो। लाखौं के करोडौं वर्ष अगाडिदेखि जीवहरू, जनावरहरू, जन्तुहरू, थोकहरू, पदार्थहरू, प्राणीहरू यो संसारमा आदमभन्दा अगाडि लाखौं वर्ष अगाडि पनि थिए। तपाईले यो कुरा पनि विश्वास गर्नुपर्ने हुँदछ। तर बाइबलले यो कुरा भन्दैन। बाइबलले सुरुवात, मानिसको सुरुवात नै आदम हो, आदमबाट नै मानव जातिको सुरुवात भयो र मानव जातिको मृत्यु आदमकै कारणले गर्दा भएको। हेर्नुहोस् है, रोमी 5:12ले भन्छ एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसहरूमा नै मृत्यु फैलियो। एकजना मानिसले पाप गरेको कारणले संसारमा मृत्यु आयो। आदममा पाप आयो र आदमबाट पापहरू फैलियो अनि त्यसपछि त्यो पापले मृत्यु ल्यायो। ओके, हामी विचार गर्दछौँ पापले मानिसलाई आत्मिक रूपमा मात्रै मार्दछ तर शारीरिक रूपमा पनि मार्दछ। शारीरिक रूपमा पनि मरेका थिए। यो आज शारीरिक रूपमा मर्नुको मुख्य कारण चाहिँ आदमद्वारा सुरु भएको पापको कारणले हो। परमेश्वरले आदमलाई बनाउनुको उद्देश्य मृत्यु गर्नु अथवा उसलाई मार्नु थिएन।
तर आदम आफैले पापलाई रोजेको कारण ऊ मर्नु पर्यो, उसले मृत्युलाई रोज्नु पर्यो, मृत्युलाई निम्त्यायो। परमेश्वरले त आदमलाई बनाउँदा सायद यो समयसम्म पनि, लाखौँ लाख जेनेरेसनसम्म पनि, पुस्तौँ पुस्तासम्म पनि सायद आदम र आज हामीसँगै हुन्थ्यौँ होला, अथवा उहाँको फरक प्रकारको योजना थियो होला। उहाँले कहिल्यै सोच्नु भएन आदमलाई बनाउँदै गर्दाखेरि आदम त 100 वर्षमा मर्नेछ, 200 वर्षमा, 500 वर्षमा या 700 वर्षमा मर्नेछस् भनेर योजना बनाउनु भएको होइन। तर मृत्यु त आदम आफैले रोजेको हो। त्यो कारण आदमभन्दा अगाडि न त कुनै मृत्यु भएको कुरा छ, न त कुनै जीवको कुरा छ भने बिब्लिकल्ली, थियोलोजिकल्ली, ईश्वर शास्त्र अनुसार, बाइबल अनुसार ग्याप थ्योरी गलत छ। ग्याप थ्योरी गलत छ। पाप गरेर मात्रै मृत्यु सुरु भएको हो। पाप नभएको भए मृत्यु नै थिएन। त्यहाँ एउटा विद्रोहले ल्याएको डिस्ट्रक्सनले, विद्रोहले ल्याएको तहस नहसले, पृथ्वीको महाप्रलयले मानिसहरू मर्ने थिएनन्, किनभने पापको सुरुवात भएको थिएन। रोमी 6:23 ले भन्छ पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो भने त्योभन्दा अगाडि पापै थिएन, त्योभन्दा अगाडि कुनै मृत्यु हुने सम्भावनै थिएन, मृत्यु हुने कुरै छैन। प्रियहरू, त्यो कारण ग्याप थ्योरी, उत्पत्ति 1 अध्याय र 2 अध्यायको बीचमा भएको महान भिन्नताको थ्योरी एकदमै बाइबलीय रूपमा गलत छ। त्यही कारण हामी ग्याप थ्योरीलाई विश्वास गर्दैनौँ। अब फेरि हामी उत्पत्ति 1 अध्यायको 2 पदमा यहाँनिर वचनले भन्छ पृथ्वी थियो र त्यसपछि द अर्थ वाज भन्ने शब्द लेखिएको छ है। अङ्ग्रेजीमा नेपालीमा अलिकति यो ग्रामेटिकल्ली हामीलाई मिलाउन बुझ्न अलिकति गाह्रो हुन्छ। अनि हामी हेर्दछौँ यो पृथ्वी चाहिँ थियो, तर पृथ्वी कुनै पनि फर्ममा थिएन। यहाँनिर कयौँपल्ट ग्याप थ्योरीले विचार गरेको यहाँनिर एन्ड भन्ने शब्दलाई हो। एन्ड द अर्थ वाज, ओके। कयौँपल्ट किङ जेम्स भर्सनमा अनि कति भर्सनको बाइबलहरूमा एन्ड भनेर लेखिएको छ। हाम्रो नेपालीमा त छैन, तर पनि हामीले बुझ्नुपर्ने कुरा एन्ड भन्ने शब्द छैन। एन्ड चाहिँ मोसाले यसलाई कन्टिन्यू रूपमा दिनको लागि लेखिएको एउटा कन्स्ट्रक्सन हो, एउटा शब्द हो। त्यो कारण हामी यहाँ एन्ड भन्ने शब्दलाई हेर्दैनौँ, त्यसलाई महत्त्व दिँदैनौँ, किनभने यो लगातार रूपमा लेखिएको शब्द मात्रै हो। पृथ्वी थियो र पृथ्वी चाहिँ एउटा आकार बिनाको शून्य थियो, त्यति मात्रै कुरा हो। यहाँनिर एन्डले चाहिँ पहिलाको पृथ्वी र अर्को पृथ्वीलाई जोड्ने काम गरेको होइन। एउटा पुरानो पृथ्वी सकियो, त्यसपछि नयाँ पृथ्वी सुरु भयो। त्यसो भने 6 अध्याय उत्पत्तिमा फेरि नुहाको समयमा एउटा पृथ्वी सकियो र हामी त तेस्रो पृथ्वीको जेनेरेसनमा छौँ, तेस्रो संसारको जेनेरेसनमा छौँ हैन। अनि यो कुरा बिब्लिकली एउटा गलत छ भन्ने कुरा हामी हेर्दछौँ। 1:2मा यहाँ एउटा मैले भनिहालेँ एन्ड भन्ने शब्दले गर्दा पनि एउटा फरक थ्योरी बनिएको छ। सुरुका पहिला दिनमा सम्पूर्ण आकाश, स्वर्ग, पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। पदार्थ उहाँले सृष्टि गर्नुभयो, समय उहाँले सृष्टि गर्नुभयो, किनभने 1:1ले भन्छ आदिमा एउटा समय कालको कुरा गर्दछ। त्यसपछि परमेश्वरले आकाश अथवा स्वर्गलाई सृष्टि गर्नुभयो, पृथ्वीलाई सृष्टि गर्नुभयो। सम्पूर्ण ब्रह्माण्ड एउटा स्पेसको कुरा आउँदछ। अनि त्यसै गरिकन उहाँले मेटेरियल्स र इनर्जीहरू बनाउनु भयो, पदार्थहरू उहाँले बनाउनु भयो। त्यसै गरिकन उहाँले समय बनाउनु भयो। अनि त्यसपछि 1:2मा यो पदार्थ चाहिँ एउटा फर्मलेस थियो, यो कुनै आकार बिनाको थियो, यसमा कुनै आकार स्वरूप भन्ने कुरा थिएन। ओके, यसमा कुनै आकार र स्वरूप थिएन। थियो पृथ्वी छत्ताछुल्ल पारामा थियो। त्यहाँनिर कुनै समुद्रको सीमा थिएन, समुद्रको किनार थिएन, खोलाको किनार थिएन, पहाडहरूको सीमा थिएन हैन। जताततै एउटा अनियोजित तरिकाले फैलिएको थियो। एउटा अग्लो जग्गाबाट गिलो माटोलाई अथवा पिठोलाई भुइँमा पछार्दा छत्ताछुल्ल भए जस्तो, एउटा नमिलेको जस्तो प्रकारको पृथ्वी एउटा छरिएर रहेको थियो। त्यसमाथि पनि अथाह अन्धकार थियो। 2 पदले भन्छ अथाह अन्धकार थियो, एकदमै कालो रात, कालो अँध्यारो थियो।
त्यहाँनिर आकाश सृष्टि भएको थियो, पृथ्वी सृष्टि भएको थियो, त्यहाँनिर धेरै कुरा सृष्टि भएका थिए, तर तिनीहरू एक्टिभ भइसकेका थिएनन्। माटोलाई थाहा थिएन उसको काम के हो, पृथ्वीलाई थाहा थिएन उसको काम के हो, पानीलाई थाहा थिएन उसको काम के हो, एउटा उज्यालो र अँध्यारोलाई थाहा थिएन उनीहरूको काम के हो, एउटा सानो यदि बीज थियो भने बीजहरूलाई थाहा थिएन उनीहरूको काम के हो, उनीहरूले के काम गर्नुपर्ने हो, माटोले के काम गर्नुपर्ने हो। तर परमेश्वरले त्यो माटोमा ज्यान दिनुभयो, ज्यान लगाउनु भयो अथवा त्यसमा प्राण दिनुभयो, त्यसले गर्नुपर्ने कामहरू आफै गर्न थाल्यो। दुईबाट पछाडि के परमेश्वरले त्यसमा त्यसलाई एक्टिभ गर्ने, त्यसलाई एनर्जी दिने काम गर्नुभयो, त्यसलाई ऊर्जा थपिदिने काम गर्नुभयो। के ऊर्जा जब थप्यो अनि सबै कुराहरू एक्टिभ हुन थाले, सबै कुराले काम गर्न थाल्यो। ती माटोलाई अथवा पानीलाई अथवा समयलाई मैले के गर्नुपर्ने भन्ने कुरा थाहा थिएन, तर परमेश्वरले तिनीहरूलाई एक्टिभ गर्ने काम गर्नुभयो। अनि यो चाहिँ इलोहिम परमेश्वरले गर्नुभयो। इलोहिम जो चाहिँ एउटा युनिटी र एउटा प्लुरालिटी वर्ड हो, एउटा बहुशक्ति र एकताको शब्द हो। इलोही भन्ने शब्द चाहिँ जो चाहिँ फादर, सन एन्ड होली स्पिरिट, फेरि पनि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा बोल्दछ। यूहन्नाको पुस्तक 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर थियो अनि वचनद्वारा नै सबै कुरा सृष्टि भए अनि कुनै पनि कुरा उहाँ बिना हुन आएन, सबै कुरा उहाँबाट भयो। आदिमा वचन थियो, आवाज थियो। त्यो इलोही भन्ने शब्द चाहिँ एउटा मुभमेन्ट गर्दथ्यो, हल्लिँदथ्यो हैन। हामी यहाँनिर मुभ भन्ने शब्दलाई हिब्रूमा रकाफ अथवा वकाफ भनेर पनि हामी पाउँदछौँ, जसको अर्थ हो हल्लिनु, सेक, फ्लट हुनु, भाइब्रेट हुनु। ओके, जब यो भाइब्रेट हुँदछ, जब यो हल्लिँदछ, एक प्रकारको तरङ्ग आउँदछ, एक प्रकारको वेभ आउँदछ। अनि यो वेभमा चाहिँ ऊर्जा छ, शक्ति छ। जब यो इलोही परमेश्वर समुद्रको माथि हिँड्नु हुँदथ्यो अथाह समुद्रमा, यसले एउटा भाइब्रेसन अथवा एउटा मुभमेन्ट अथवा एउटा वेभ क्रिएट गर्दथ्यो, ओके। जब यो वेभहरू क्रिएट हुँदछ, त्यहाँनिर तत्त्वहरू, त्यहाँनिर पदार्थहरू एक्टिभ हुन थाल्दछन्। प्रत्येक क्रियाको पछाडि प्रतिक्रिया हुन्छ, विज्ञानले यो कुरा भन्दछ। त्यसै कारण यहाँनिर क्रिया सुरु भयो र प्रतिक्रियाहरू आउन थाल्यो। हामी पाउँदछौँ रेडियो वेभहरू, अनि त्यसै गरिकन साना माइक्रोवेभहरू हैन, वेभहरू जसले एउटा तरङ्ग उत्पादन गर्दछ। त्यसै गरिकन साउन्ड वेभहरू हामी पाउँदछौँ अनि यिनीहरू संसारमा एक्टिभ छन्। त्यसै गरिकन हिट वेभहरू हामी पाउँदछौँ। अब हेर्नुहोस् है, एउटा तरङ्ग सुरु हुँदछ, त्यो तरङ्गले ऊर्जा ल्याउने काम गर्छ। उत्पत्ति 1:2 भन्दछ, परम प्रभुको आत्मा पानीमाथि हिँड्नु हुँदथ्यो, र यूहन्ना 1:1 भन्दछ त्यो एउटा आवाज थियो, त्यो एउटा लोगोस थियो, त्यो एउटा शब्द थियो जो चाहिँ परमेश्वरसँग हुँदथ्यो। हामी जब बोल्छौँ, मेरो बोलीमा, मेरो आवाजमा एउटा ध्वनि तरङ्ग, एउटा वेभ आउँदछ अनि त्यो वेभ चाहिँ तपाईँको कानसम्म पुग्ने काम गर्छ र तपाईँले त्यसलाई सुन्नु हुँदछ। त्यसै गरिकन यो एउटा आवाज, यो एउटा शब्द जुन चाहिँ यूहन्ना 1:1 छ, त्यो शब्द, त्यो आवाज, त्यो लोगोस चाहिँ आदिमा परमेश्वरसँग थियो। त्यसै कारण यूहन्ना 1:1, 2, 3, 4, 5 पनि एकदमै उत्पत्तिको पुस्तकसँग सम्बन्धित छ। ओके, यो आवाज चाहिँ उहाँ थियो अनि यिनीहरूद्वारा तरङ्गित भए, एउटा तरङ्ग आयो, रेडियो वेभहरू आए, त्यसबाट फेरि एउटा मुभमेन्ट सुरु भयो, ऊर्जाहरू सुरु भयो। त्यो ऊर्जा चाहिँ ध्वनि ऊर्जाहरू थियो, त्यो ऊर्जा चाहिँ तापको ऊर्जाहरू थियो, अनि त्यो ऊर्जा चाहिँ सोलर ऊर्जाहरू थियो। यी सबै कुराको मेलबाट फेरि पनि परमेश्वरको आवाजबाट त्यो रेडियो, त्यो ध्वनि तरङ्गबाट संसारको सुरु भयो। उहाँले यस्तो हो भन्दा त्यस्तो भयो। हेर्नुहोस् है, तरङ्गित कुराहरू। अनि यो 100%
विज्ञानसँग मेल खाँदछ, कुनै क्रियाको विपरीत प्रतिक्रिया हुँदछ, कुनै प्रतिक्रियाको विपरीत एउटा क्रिया हुँदछ। कुनै कुरा सुचारू रूपमा सञ्चालन गरेर त्यसलाई सुरुवात गर्नुपर्छ, एउटा गाडीलाई मुभ गर्न त्यसलाई धक्का लाउनुपर्छ अथवा ठेल्नुपर्छ, त्यो मुभ हुनुपर्दछ भने यो संसारलाई सुरुवात गर्न एउटा कुनै मुभ गर्ने, एउटा कुनै हल्लाउने, एउटा कुनै भाइब्रेट गर्ने, एउटा कुनै तरङ्ग ल्याउने कुराबाट सुरु भयो, जो चाहिँ एलोही हुनुहुँदछ, त्रिएक परमेश्वर अनि पवित्र आत्मा प्रभु येशू ख्रीष्ट, जो चाहिँ आदिमा परम प्रभु परमेश्वरसँग नै हुनुहुन्थ्यो, उहाँ चाहिँ एलोही हुनुहुँदछ। हेनरी मोरिस द जेनेसिस रेकर्डको 51 पेज नम्बरमा यसरी लेखेको छ, यदि पृथ्वीमा ऊर्जा ल्याउनु थियो भने ऊर्जा शक्तिको आवश्यकता थियो, पृथ्वीमा ऊर्जा ल्याउनु थियो भने ऊर्जा शक्तिको आवश्यकता थियो, र हलचल गराउनु थियो भने हल्लाउने व्यक्तिको आवश्यकता थियो। हलचल ल्याउनु थियो भने, अनि त्यो हलचल ल्याउने चाहिँ इलोही परमेश्वर हुनुहुँदछ। उत्पत्ति 1:2 जब कच्चा पदार्थहरू एउटा स्वरूपमा परिवर्तन भयो, ल्याइयो, त्यसलाई एउटा फर्म दिने काम गर्यो, त्यसपछि एउटा दैवी शक्तिले ध्वनि तरङ्गद्वारा काम गर्न थाल्यो अनि यो काम चाहिँ एकदमै छिटो भयो। एउटा डिभाइन भाइब्रेसन, एउटा ईश्वरीय ऊर्जा, एउटा ईश्वरीय हल्लावटको कारणले, उथलपुथलको कारणले गर्दा ऊर्जनशील शक्तिको सुरुवात भयो। ऊर्जा आफै सृष्टि गरिएको होइन। यदि इभोल्युसन थियोरीमा ऊर्जा थियो भन्दछ भने ऊर्जा कहाँबाट सुरु भयो त्यसको टुङ्गो छैन। परह्याप्स बेबी इट वाज हियर, यो सदियौँदेखि यही थियो भन्ने कुरा हामी पाउँदछौँ भने बाइबलले भन्छ त्यो ऊर्जा चाहिँ इलोही परमेश्वरद्वारा भयो, जो चाहिँ पानीमाथि हिँडिराख्नुहुन्थ्यो, पानीमाथि घुमिराख्नुहुन्थ्यो, अधा निष्पट अन्ध्यारोमाथि, एउटा अन्धकारमाथि उहाँको आत्मा हिँड्दथ्यो। यसले एउटा तरङ्ग उत्पन्न गर्यो, एउटा ध्वनि ल्यायो, अनि यसले चाहिँ एउटा ऊर्जा ल्याउने काम गर्यो। परमेश्वरले सृष्टि गर्नुभयो र त्यसलाई मुभमेन्टमा ल्याउनु भयो पृथ्वीलाई। प्रियहरू, ग्याप थियोरी यसै कारण अप्रमाणित तथ्य हो, जसले चाहिँ परमेश्वरको सृष्टि पछाडिको भागलाई अथवा दुई पद भन्दा पछाडिको भागलाई र अगाडिको भागमा भएको बीचको घटनालाई अनावश्यक रूपमा व्याख्या गर्छ, त्यो पनि अप्रमाणित तथ्यको आधारमा। त्यसैले ग्याप थियोरी गलत छ। ग्याप थियोरीले एउटा गलत बाटो देखाउँदछ। त्यो कारण तपाईँ विश्वास गर्ने र नगर्ने स्वतन्त्रता तपाईँलाई छ, तर गलत थियोरीमा विश्वास नगर्नु हाम्रो सल्लाह छ। त्यो कारण ग्याप थियोरी, हामीले तीनवटा कुराहरू हेरौँ। ग्याप थियोरीमा भएका गलत कुराहरू, परमेश्वरले सृष्टि गर्नुभयो, सुरुमा आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि सबै कुरा त्यहाँ थिए, तर एकको एकमा नै त्यो कुराहरू सबै कुरा नष्ट भए, किनभने शैतानले विद्रोह गर्यो। अनि तेस्रो कुरा, 2 देखि पछाडि परमेश्वरले 6 दिनमा रिकन्स्ट्रक्सन गर्नुभयो, त्यसलाई फेरि पुनर्निर्माण गर्नुभयो। अनि यो चाहिँ एउटा अप्रमाणित तथ्य हो। हामी अर्को हप्ता डे एज थियोरी पढ्नेछौँ, जो चाहिँ यो थियोरीको नै ग्याप थियोरी किन अर्को एउटा भाग हो। अर्को हप्तासम्मको निम्ति, अर्को सिरिजसम्मको निम्ति तपाईँहरू सबैजनालाई जय मसीह। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यो ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म मेरा यो ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म
सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बनाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए मृत्युलाई जिती मलाई बचाए मृत्युलाई जिती मलाई बचाए